सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू सबैको म पुनः ध्यान आकर्षण गर्न चाहन्छु र यो नासोद्वारा आयोजित यस कार्यक्रममा विशेष गरेर यो कार्यक्रम अन्तर्राष्ट्रिय डेलिगेट अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा पाल्नुभएका अन्तर्राष्ट्रिय डेलिगेटहरूको सम्मानमा आयोजित रात्रिभोज हो र यसै अवसरमा हामीले विशिष्ट यो यस आन्दोलनमा विशिष्ट भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र म लामो बताउन चाहन्न यसमा र सबैभन्दा पहिला यस कार्यक्रमको औपचारिकताको लागि कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन नासोका अध्यक्ष श्री दीपकजङ विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्दछु। दीपक विश्वकर्माजी धन्यवाद। दीपकजङ विश्वकर्माजी यस्तै विशिष्ट अतिथिको रूपमा आज हामीले अवैतनिक वाणिज्य दूत श्री हाम्रो प्यारा प्रेमराजा महज्यूलाई पनि पाएका छौँ। प्रेमराजाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीले राजदूत डाक्टर शङ्करप्रसाद शर्मालाई पनि निमन्त्रणा गरेका थियौँ तर उहाँ विशेष कारणले बस्न जानुपर्ने हुनाले आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। महावाणिज्य दूतज्यूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा नेपालबाट पाल्नुभएका नेपाली भाषा तथा साहित्यको विद्वत र त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि अध्यापन गर्दै आउनुभएका डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपालबाटै पाल्नुभएका लामो समयदेखि एउटा साहित्यमा योगदान गर्नुहुने र नेपालको पूर्व भूतपूर्व शिक्षा मन्त्रीसहित रहनुभएका र आजका यस कार्यक्रममा हामीले विशेष रूपमा आमन्त्रण गरेका हाम्रो विद्वानवर्ग वरिष्ठ साहित्यकारज्यू र उहाँ पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ र राजनीतिज्ञ पनि हुनुहुन्छ श्री मोहननाथ प्रसिद्ज्यूलाई विशिष्ट अतिथिको रूपमा ग्रहण गरिदिनुहुन आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा यस कार्यक्रममा सम्मान गर्नको लागि हामीले युवा गायक लोकप्रिय युवा गायक जसले यस आन्दोलनमा पनि आन्दोलनसँग सम्बन्धित धेरै गीतहरू गायक सुनाउनु भएको छ र यो जातीय विभेद सम्बन्धमा धेरै प्रशंसनीय र एकदम लोकप्रिय गीतहरू पनि गाउनुभएको छ र गायक युवा गायक लोकप्रिय युवा गायक यश कुमारज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथी साथी लगाउन चाहिँ अलिकति लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यसै सिलसिलामा अन्तर्राष्ट्रिय हिजो र अस्ति आयोजित तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा विभिन्न देशबाट पाल्नुभएका हुन त हामीसँग विभिन्न देशबाट पाल्नुभएका अरू अतिथिहरू विभिन्न ठाउँमा लागिसक्नु भएको छ। यहाँ हुनुहुन्छ प्रेम छोटाजी, गोनाथजी, डाक्टर कुष्माकर नेउपानेज्यू, यहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुँदा म हार्दिक अनुरोध गर्दछु। प्रकाश सपकाईज्यू हजुर ताली लगाइदिउनु सबैजना, यहाँहरू उत्तिर्ण म हार्दिक अनुरोध गर्दछु। आफ्नो शिक्षक प्रेम छोटाजी पनि, प्रेम छोटाजीको मैले अब यहाँ कसैको नाम छुट्याएँ भने मलाई गल्ती स्वीकार गरिदिनुहुन म हार्दिक अनुरोध गर्छु र यसपछि स्वागत मन्तव्यको क्रम छ। अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहभागी सबै मित्रहरू, साहित्यकारज्यूहरू, विद्वत वर्गहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गरिदिनुहुन नासोका सल्लाहकार प्रकाश नेपालज्यूलाई म हार्दिक अनुरोध गर्छु। प्रकाश नेपालज्यू यस सभाका सभापतिज्यू, महामहिम वाणिज्य दूत प्रेमराजा महज्यू,
नेपालबाट पाल्नु भएका पूर्व शिक्षा मन्त्री तथा विद्वान साहित्यकार मदनराज पश्रीज्यू, नेपालका अति चर्चित हाम्रा प्रोफेसर खगेन्द्र लुइटेल, डाक्टर खगेन्द्र लुइटेलज्यू, उहाँको बारेमा भन्दाखेरि मैले फेरि यहाँ एक दुईजना साथीलाई त भनेको थिएँ, अहिले उहाँको किताबको सङ्ख्या 103 पुगिसकेको छ, उहाँले लेखेको किताबको सङ्ख्या, र चाहिँ उहाँ चाहिँ धेरैजनालाई विद्यावारी पनि गराइसक्नु भएको छ उहाँले। अनि त्यसपछि यो डासमा आसीन हुनुभएका हाम्रा नेपालका अति चर्चित गायक यास कुमारजी यहाँ हुनुहुन्छ, आसीन हुनुहुन्छ, र नेपालबाट विशेष गरेर अब अहिलेको यो स्वागत कार्यक्रममा नेपालबाट विशेष रूपमा चाहिँ पाल्नुभएका मेरा सम्पूर्ण मित्रहरू मैले चाहिँ सबैलाई सम्बोधन गर्नतिर लागिनँ, र चाहिँ मैले यहाँ अलिकन यो नासो कम्युनिटीका साथीहरूलाई पनि यसो परिचय गराउने क्रममा मैले नेपालबाट आएका साथीहरूलाई, साहित्यकार बन्धुहरूलाई एउटा सानो परिचय चाहिँ गराउन चाहन्छु स्वागतको साथसाथै। र सबभन्दा पहिले हाम्रो यो रोमा बस्नुभएको छ पृथ्वीनारायण क्याम्पसमा, उहाँले शिक्षण पेसा गरिरहनु भएको छ र उहाँ चाहिँ साहित्यकार, अहिले यही सिलसिलामा नेपालबाट आउनुभएको छ, कुष्माकर नेउपानेजी तपाईँ भोट दिनुहोस्, उहाँलाई स्वागत गरौँ। अनि त्यसपछि गएर म दोस्रो पङ्क्तिमा गएँ, उहाँपछि हाम्रो गोहनाथ पौडेलजी हुनुहुन्छ, उहाँ पनि नेपालबाट पाल्नुभएको अहिले भर्खरै। अनि त्यसपछि हाम्रो साहित्यकार त होइन अर्को, हाम्रो श्यामराज पाण्डे हुनुहुन्छ, उहाँको पनि मैले एक लाइनमा परिचय दिँदाखेरि नेपालको समाजसेवी र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हिजो भएको कार्यक्रममा उहाँले प्रशस्त मात्रामा धेरै चाहिँ सहयोग गर्नुभयो, आर्थिक रूपमा पनि सहयोग गर्नुभयो, र उहाँले नेपालदेखि मेटेरियल ब्यानरहरू ल्याउने काममा, टी सर्टहरू छपाउने काममा, झोला छपाउने काममा प्रशस्त मात्रामा सहयोग गर्नुभएको छ। त्योभन्दा ठुलो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले स्थापना गर्ने मूर्ति, भानुभक्तको मूर्ति ल्याउने भन्ने कुरामा उहाँको, भानुभक्तको मूर्तिको दाता पनि उहाँ हुनुहुन्छ, श्यामजी उठिदिनुहोस्। अब त्यसपछि म गएँ हाम्रो प्रेम छोटा, उहाँ चाहिँ प्रेम छोटाजीले चिन्नुहुन्छ साहित्य संसारमा, उहाँ चाहिँ पनि नेपालबाट भर्खरै पाल्नुभएको हो। अनि म अर्को बेन्चमा गएँ, हाम्रो कविता पौडेलजी हुनुहुन्छ, कविता पौडेलजीले अहिलेसम्म 10 किताब लेखिसक्नु भएको छ र अब आउने क्रम चाहिँ जारी नै छ, र चाहिँ उहाँले काँडाधारीको यात्रा भन्ने एउटा किताब उहाँको जीवनीसित आबद्ध छ, र चाहिँ उहाँलाई अझै थोरै एक स्टेप अगाडि गएर परिचय गराउने हो भने उहाँ मदनराज पश्रीज्यूको धर्मपत्नीज्यू पनि हुनुहुन्छ। अनि त्यसपछि मैले यहाँ हजुरको नाम फेरि भुलेँ मैले, भन्नुहोस् त हजुर, इन्द्रा श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रेम छोटाज्यूको चाहिँ धर्मपत्नी पनि हुनुहुन्छ, उहाँ र चाहिँ नेपालको एउटा उद्यमशील महिला हुनुहुन्छ, उहाँले चाहिँ त्यो टोपीहरू चाहिँ बुन्नेदेखि लिएर धेरै राम्रा कामहरू चाहिँ गर्नुभएको छ, धन्यवाद। अब त्यसपछि म लागेँ हाम्रो भाउजू नन्दादेवी सुवेदीज्यू र हाम्रो होमनाथ सुवेदीज्यूको, उहाँ मिसेस हुनुहुन्छ र चाहिँ अनेशासको स्थापनामा उहाँले पनि धेरै योगदान पुर्याउनु भएको छ, उठिदिनुहोस् न। अब त्यसपछि म लागेँ, तब यहाँहरूले नचिन्नु भएको होइन, सबैले चिन्नु भएको छ, तर पनि मैले उहाँलाई चाहिँ परिचय गराएँ, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, हाम्रो सुप्रसिद्ध चाहिँ लोक दोहोरीका नायक हाम्रो रामप्रसाद खनालजी हुनुहुन्छ। बारेमा चाहिँ भन्दाखेरि म ताली हालिदिनुहोस् प्लिज। प्रकाश चापागाईको चापागाईजीको हिजो मैले कविता सुन्न पाइनँ, डोरीको डोरी गरेँ, अनि पछि आएर चाहिँ म मेरो चाहिँ कुर्सीमा बस्दाखेरि एकजना साथीले भन्नु, तपाईँले प्रकाश चापागाईको कविता सुन्नुभयो भने, अँ सुनिनँ भने, यहाँ त मान्छे त रुवावासी गरिरहेछ नि त पछाडि बसेर, भनेर भन्नुभयो। त्यो कविता मैले सुन्न चाहिँ पाइनँ, तर चाहिँ अब मौका पऱ्यो भने हामीले आज चाहिँ त्यो कविता सुनौँला। अब त्यसपछि नलिनेजी खै,
अब हाम्रो चाहिँ सुप्रसिद्ध गायिका नलिना चित्रकार चाहिँ हाम्रो निम्तामा चाहिँ यहाँ पाल्नु भएको छ र चाहिँ हिजो उहाँले चाहिँ निकै राम्रो प्रस्तुति दिनुभयो, हामी सबै नाच्यौँ। नलिना चित्रकार ताली दिनुहोस् यहाँहरूले। अब यहाँ हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सबभन्दा ठुलो मान्छे हुनुहुन्छ होमना, कता जानुभयो, होमनाथ सुवेदीज्यू, उहाँ बोर्ड अफ ट्रस्टीको अध्यक्ष पनि हुनुहुन्छ र अनि त्यसपछि गएर अन्तर्राष्ट्रिय साहित्य समाज अहिले संसारको 76 देशहरूमा छ, 76 देशहरूमा पुर्याउने हिम्मत राख्ने पनि उहाँ हो र स्थापना कालदेखि अहिलेसम्म होमनाथ सुवेदीजीको यो हिजोको कार्यक्रम पनि उहाँकै चाहिँ एक हिसाबले उहाँको देन हो, उहाँकै संस्था हो, हुन त हामी सबैको भए पनि उहाँ चाहिँ उसको जन्मदाता हो। त्यस कारणले र उहाँ चाहिँ ठुलो साहित्यकार पनि हो, अहिले कति 25-26 महिनाको एउटा किताब निकाल्नुहुन्छ उहाँले, 25-26 किताबहरू चाहिँ भइसके, हिजो मात्रै पनि 2 किताबहरू चाहिँ अनु भइसके। अब मैले कोही चाहिँ छुट्याउने नहुने व्यक्ति भयो भने चाहिँ मलाई भन्नुहोला। अब हाम्रो चाहिँ कन्भेन्सन चेयर हिजोको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो ऐतिहासिक त्यस्तो साहित्य समाज चाहिँ कहिले भएकै थिएन भन्ने साथीहरूबाट सुनियो। त्यति बृहत् साहित्य समाजको संयोजक हुनुहुन्छ हाम्रो सीता पाण्डेजी, उहाँको नेपालको चर्चित नेपालबाट नै पुरा चर्चित भएर आउनुभएको र चाहिँ उहाँलाई चाहिँ यौनवादी साहित्यकार भनेर चाहिँ चिन्छन्, यौन र अनुभूति भन्ने उहाँको एउटा किताब छ, सबैले पढ्नुहोला। अब यति यहाँ सबैलाई यसको लगायत नासो कम्युनिटीका सम्पूर्ण साथीभाइहरू, हाम्रो चाहिँ पत्रकार मित्र विश्वजी, तपाईँलाई त मुरी मुरी धन्यवाद र यहाँ चाहिँ भएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले यो आजको यो कार्यक्रममा चाहिँ स्वागत गर्दै हाम्रो यो चाहिँ अहिलेलाई चाहिँ यो माइक चाहिँ हस्तान्तरण गरेँ, धन्यवाद। धन्यवाद प्रकाशजी यो स्वागतको लागि। प्रकाशजीले धेरै मान्छेलाई चाहिँ परिचय गराउनु भएको छ र यो बाहेक पनि सम्मेलनमा हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट नेपालबाट धेरै अतिथिहरू आउनुभएको थियो, जापान, पोर्चुगल, लन्डन लगायत अरू धेरै देशहरूबाट र अमेरिकाका विभिन्न स्टेटहरूबाट आउनुभएको थियो। आज हामीले त्यहीँ देख्न पाएनौँ, उहाँहरूको कोही फर्किसक्नुभयो, कोही अन्त जानुभएको छ र प्रकाशजीको यो परिचयको लागि चाहिँ स्वागतको लागि धन्यवाद दिन चाहन्छु म। र हामी कार्यक्रमको गहिराईतर्फ जाँदैछौँ र आजको यस नासो कम्युनिटीद्वारा आयोजित यस सम्मान कार्यक्रममा हामीले 2 यस्ता व्यक्तित्वहरूलाई यहाँ आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ जसले यो छुवाछुत र जातीय विभेद उन्मूलन सम्बन्धमा, जातीय विभेदको बारेमा सम्बन्धमा धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै लेखहरू लेख्नुभएको छ, धेरै पुस्तकहरूमा लेख्नुभएको छ, पत्र पत्रिकाहरूमा सम्बोधनको क्रममा बोल्नुभएको छ र उहाँ मात्रै नभएर उहाँको श्रीमतीले पनि यस्तै काम गर्नुभएको छ र अर्का हुनुहुन्छ युवा गायक यस कुमारजी। यस कुमारजीको तपाईँले इन्टरभ्यूहरू पनि सुन्नुभयो भने यहाँले सुन्न सक्नुहुनेछ, कसैले नगाएको अथवा गाउनु नचाहेर छोडेको गीतलाई उहाँले गाइदिनु भयो, गाएर यो विश्व प्रसिद्ध बन्नुभएको छ र सबै नेपालीहरूको ढुकटुकीमा त्यो गीत बजेको छ, हरेक समय बजिरहन्छ र त्यसले चाहिँ एउटा जातीय छुवाछुत अथवा विभेद सम्बन्धमा एकदमै राम्रोसँग हृदयात्मक किसिमबाट चाहिँ यसले सन्देश दिएको छ र यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ आज सम्मान गर्न जाँदैछौँ। अब यस कुमारजीलाई भन्नुपर्दाखेरि यस कुमारजीको अब उहाँ युवा हुनुहुन्छ, करिब 200+ गीतहरू रेकर्ड भइसकेको छन् र उहाँ चाहिँ एउटा गायक मात्रै नभएर उहाँ एउटा गायन क्षेत्रमा मात्रै नलागेर उहाँले अभिनय पनि गर्नुभएको छ, सायद त्यो फिल्म यहाँहरूले धेरैजनाले हेर्नुभयो होला अथवा हेर्नुभएको छैन भने पनि हामीले डिसी क्षेत्रमा देखाउने कोसिस गरिरहेका छौँ। उहाँले दोहोरी गीत पनि गाउनुभएको छ र उहाँ एकदम राम्रो कम्पोजर पनि हो र नायक पनि हो, उहाँका धेरैवटा एल्बमहरू निस्केका छन् र बाटोमुनिको फुल, वर्षा जस्ता कालोजयी गीतहरूले चाहिँ एकदमै हामी सबैलाई चाहिँ समेट्न सकेको छ। यसले हामी जस्ता वृद्धहरूलाई मात्रै नभएर युवा युवती अहिलेका पिँढीहरूलाई पनि समेटेको छ र सबैले अत्यन्त मन पराएका युवा लोकप्रिय गायक जसले यो आन्दोलनसँग सम्बन्धित गीतहरू गाएर मान्छेलाई एउटा सन्देश दिन र यसको विभेदको अन्त्य गर्नको लागि आह्वान पनि गर्नुभएको छ, यस कुमारजीलाई पनि हामीले सम्मान गर्दैछौँ। र त्यसपछि म जाँदैछु यस मञ्चमा आसीन
मोहननाथ प्रसिद्धज्यू। मोहननाथ प्रसिद्धज्यू प्रसिद्धज्यूको जन्म 1942 भएको हो, नेपालको अरखाँची पश्चिममा भएको हो र उहाँको चाहिँ हरिहर संस्कृत पाठशालामा प्राइमरी स्कुलमा उहाँले पढ्नुभएको यो संस्कृत विश्व संस्कृत विद्यालय हो र त्यसपछि उहाँको आमा बुवा चाहिँ घनश्याम पौडेल र आमा चाहिँ बालिका देवी हुनुहुन्थ्यो र उहाँको नाम चाहिँ सबैले उहाँको नाम चाहिँ गौरीशङ्कर पौडेल हो पहिला जन्मनाम र त्यसपछि चाहिँ उहाँले पछि बनारसमा उच्च अध्ययनको लागि बनारस गएपछि उहाँले आफ्नो नाम परिवर्तन गरेर मोहननाथ प्रसिद्ध लेख्नुभएको छ र उहाँको शिक्षाको सम्बन्धमा के अरे उहाँले आयुर्वेदमा मास्टर गर्नुभएको छ, नेपाली भाषामा चाहिँ मास्टर गर्नुभएको छ र संस्कृतमा पनि गर्नुभएको छ र 1962 उहाँले काशी विश्वविद्यालयबाट स्नातक गर्नुभएको थियो भने 1984 आयुर्वेदमा मास्टर गर्नुभएको छ र 1967 त्रिभुवन विश्वविद्यालयबाट चाहिँ नेपाली भाषामा मास्टर गर्नुभएको छ र उहाँले चाहिँ 25 बढी पृथ्वी प्रज्ञा पुरस्कार पनि उहाँलाई प्रदान गरिएको छ भने मानव महाकाव्यमा चाहिँ उहाँलाई मदन पुरस्कार प्रदान गरिएको छ र एउटा अलिकति अनौठो अलिकति रमणीय कुरा के छ भने उहाँको हस्तलिखित एकदमै राम्रो भएको भएर उहाँको शिक्षकले 5 रुपियाँ चाहिँ उहाँलाई पुरस्कार दिनुभएको थियो। उहाँ चाहिँ 8 वर्षको हुँदाखेरि 10 वर्षको हुँदाखेरि 5 रुपियाँले चाहिँ उहाँको शिक्षकले चाहिँ उहाँलाई पुरस्कृत गर्नुभएको थियो हेडमास्टरले र राजनीति सबैले चिनेको उहाँ एकदम अत्यन्तै स्थापित राजनीतिज्ञ पनि हुनुहुन्छ र प्रतिनिधि सभाको सदनमा उहाँले चाहिँ निर्वाचित भएर शिक्षा मन्त्री पनि हुनुभएको थियो र राजनीतिक जीवनको बारेमा मैले धेरै अध्ययन गरे पनि म धेरै यहाँ समक्ष प्रस्तुत गर्न चाहन्न र सबैले चिनेकै हो उहाँको बारेमा र उहाँलाई चाहिँ एउटा राजनीतिज्ञ भन्दा पनि अब के अरे राजनीतिक जीवन अचम्म लाग्दो पनि छ। 1992 चाहिँ 1982 उहाँलाई समातिएको थियो र जङ्गल राखियो जेलमा राखियो त्यसको 40 दिनमा उहाँले चाहिँ जेल तोडेर चाहिँ भाग्नुभयो र उहाँ लगायत 6 उहाँका साथीहरू सिपी मैनाली राधाकृष्ण मैनाली लगायत 6 साथीले जेल तोडेर भाग्नुभएको थियो र भाग्ने क्रममा उहाँ चाहिँ लड्नुभयो र फेरि समातेर चाहिँ फेरि जेलमा राखिएको थियो र वीरगन्जको जेलमा सारिएको थियो। वीरगन्ज जेलमा सार्ने क्रममा उहाँलाई चाहिँ के अरे उहाँहरूलाई मृत्युदण्ड दिने एउटा षड्यन्त्र योजना बनाएको थियो र त्यो षड्यन्त्रबाट अरू साथी एकजनालाई मारिएको छ, म नाम भन्न चाहन्न, र उहाँ चाहिँ बस्नुभएको छ र यो लगायत अब राजनीति भन्दा पनि उहाँ अलिकति साहित्यमा लोकप्रिय हुनुहुन्छ, सबैको जनमानसमा चाहिँ साहित्यको लोकप्रिय पात्र बन्नुभएको छ। यति हुँदा हुँदै पनि उहाँले चाहिँ अहिले भर्खर एकाडेमीले चाहिँ उहाँलाई सदस्यता प्रदान गर्ने निर्णय गरे पनि उहाँले लिनु भएन, कारण चाहिँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ कार्य समितिमा अलिकति राजनीतिक चलखेलहरू छ, त्यो खेलमा म बस्न चाहन्न भनेर उहाँले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको छ र उहाँलाई सबैले अब अधिकांश क्रिटिसिजमहरूले चाहिँ उहाँलाई चाहिँ एउटा क्रान्तिकारी लेखक पनि भनेर चिन्छन् र उहाँ चाहिँ एकदमै बहु आयुर्वेद व्यक्तित्व हुनुहुन्छ, लेखक आयुर्वेद विज्ञ र राजनीतिक विज्ञ पनि हुनुहुन्छ र अब धेरै कुराहरू मैले भन्न चाहन्न र उहाँको चाहिँ अब छात्र जीवनदेखि नै उहाँले राजनीतिमा लाग्नुभयो र लेख्न पनि सुरु गर्नुभएको र पहिलो कृति उहाँको 10 अवतारको स्तुति र देशभक्त केटो भन्ने पहिलो कृति हो भने हितोपदेश चाहिँ पहिलो प्रकाशित कृति हो उहाँको र यो चाहिँ पुस्तक हो, यो अनुवाद गर्नुभएको उहाँले र आमाका आँसु भन्ने एउटा चाहिँ के छ भने उहाँको हजुरआमा बित्दाखेरि उहाँले अत्यन्तै शोक व्यक्त गरेर शोकाकुल भएर एउटा आमाका आँसु भन्ने कविताहरू लेख्नुभएको छ। त्यो 1963 शोकले ग्रसित भएर त्यो चाहिँ आमा खोइ भन्ने शीर्षकमा उहाँले लेख्नुभएको छ, त्यो चाहिँ बुबा खोइ भन्ने कविता र त्यो चाहिँ जम्मा 6 घन्टामा चाहिँ उहाँले लेख्नुभएको छ, त्यसले पनि उहाँलाई जनाउँछ एउटा धुरन्धर कवि विज्ञ हो भन्ने कुराहरू र उहाँका कृतिहरूमा मानव महाकाव्य, नारी बन्धन र मुक्ति, देशभक्त लक्ष्मीबाई, देवासु सङ्ग्राम, लक्ष्मीप्रसाद देवकोटा यो विभिन्न वैचारिक विचारको सन्दर्भमा भन्ने छ, त्यसपछि
उहाँले चाहिँ 1976 मा उहाँद्वारा लिखित चाहिँ यो महाकाव्यले चाहिँ मदन पुरस्कार प्राप्त गरेको र यो नै उहाँको सर्वोत्कृष्ट कृतिको रूपमा चाहिँ नेपाली साहित्यमा रहेको छ यस्ता र यति मात्रै नभएर उहाँले चाहिँ राजनीतिक जीवनमा र साहित्यिक जीवनमा आफ्ना लेखहरूबाट आफ्ना मन्तव्यहरूबाट आफ्ना योजनाहरूबाट एउटा सङ्गठनको रूपमा चाहिँ उहाँले जातीय विभेदको रूपमा लागि अथवा जातीय उन्मूलनको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ धेरै सन्देशहरू दिनुभएको छ धेरै लेख रचनाहरू लेख्नुभएको छ यस्ता होनहार व्यक्तित्व दुई व्यक्तित्वलाई आज हामीले सम्मान गर्न पाएका छौँ र सम्मान यो सम्मान पत्र र खादा ओढाएर सम्मान गरिदिनु हुन खादो ओढाइदिनु हुन हाम्रो अवैतनिक महावाणीजी प्रेम राजा महाज्यूलाई र प्रशंसा पत्र प्रदान गरिदिनु हुन म नासोका अध्यक्ष दिपकजङ विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबै उठेर उहाँ दुई व्यक्तित्वलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु नेपालमा विद्यमान जातीय विभेद तथा जातीय छुवाछुत अन्त गर्नका लागि विगत 5 दशकदेखि साहित्य लेख तथा रचनाको क्षेत्रबाट पुर्याउनु भएको प्रशंसनीय योगदान उच्च पदस्वरूप तपाईँ श्री मोहनाथ पशुज्यूलाई धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ आगामी दिनहरूमा तपाईँको यस कार्यमा थप योगदान पुग्ने विश्वास दिएका छौँ र यो संस्थाबाट हामीले उहाँलाई अहिले सम्मान पत्रबाट सम्मान गर्न गरिएका छौँ अर्को सम्मान पत्रमा हामीले नेपालमा विद्यमान सामाजिक विभेद तथा जातीय छुवाछुत अन्त गर्नका लागि गायन तथा कलाकारिताको क्षेत्रबाट पुर्याउनु भएको प्रशंसनीय योगदानको उच्च कदर स्वरूप तपाईँ श्री यश कुमारज्यूलाई सदन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ आगामी दिनहरूमा तपाईँको यस कार्यमा थप योगदान भन्ने विश्वास लिएका छौँ भनेर उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरे धन्यवाद विशिष्ट अतिथिहरू दिपकजी र प्रशंसित महानुभावहरू र यसपछि हामी धन्यवाद यहाँको तर्फको लागि र आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनुपर्ने लिएर छौँ र यसपछि छोटो छोटो मन्तव्यको क्रम छ र यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य दिनुहुन प्रकाश नेपालजीलाई म हार्दिक अनुरोध गर्दछु प्रकाशजी समाजले हिजो गरेको कार्यक्रममा अलिकन केही छुटपुट चाहिँ भएको थियो त्यसमा चाहिँ हामीले दुईजनालाई चाहिँ हामीले चाहिँ सर्टिफिकेट चाहिँ दिन चाहिँ छुटायौँ र आज चाहिँ त्यो सर्टिफिकेट लिएर आएको छौँ र यो सर्टिफिकेट लिनको लागि चाहिँ म हाम्रो अघि समाजसेवी भनेर मैले अलिकन वर्णन पनि गरेँ उहाँ चाहिँ श्यामराज पाण्डे हाम्रो नेपालबाट आउनुभएको छ उहाँलाई यो सर्टिफिकेट हस्तान्तरण गर्नको लागि डाक्टर खगेन्द्र लुइटेज्यूलाई म अनुरोध गर्छु श्यामजी आउनुहोस् धन्यवाद मित्रहरू अब हिजो फेरि छुट्नु भएकोमा
हामीले चाहिँ यस कुमार जीले चाहिँ हामीले हिजो चाहिँ छुटाएको थियो यो सर्टिफिकेट यो चाहिँ सबै सिग्नेचर पनि भइसकेको छ यो सबै चाहिँ रेडी छ हामीले चाहिँ छुटाएका मात्र थियो यो प्रदान गर्नको लागि चाहिँ म महामहिम वाणिज्य दूत प्रेम राजा महतज्यूलाई म हार्दिक अनुरोध गर्छु यस कुमार जी धन्यवाद विशिष्ट अतिथिजीहरू आफ्नो स्थानमा स्मरण गरिदिन म हार्दिक अनुरोध गर्छु अब हामी छोटो मन्तव्यतर्फ लागेका छौँ र यसै सन्दर्भमा आफ्ना छोटा मन्तव्य प्रकट गरिदिनु हुन युवा गायक यस कुमारजीलाई म हार्दिक अनुरोध गर्छु यस कार्यक्रमका सभापतिज्यू र त्यसमा उपस्थित प्रमुख अतिथिज्यू र हाम्रो अगाडि उपस्थित हुनुभएका सबै प्रमुख अतिथिज्यूहरू यहाँलाई धेरै धेरै स्वागत शुभकामना अनि धन्यवादसहित मेरो आफ्नो तर्फबाट आजको मेरो आफ्नो दुई शब्द सुरु गर्छु मैले के गरेँ या के गरिनँ मैले के पाएँ मैले कतिको राम्रो काम गरेँ भन्ने मूल्याङ्कन गर्छ यो सानो पेपरले यो एक पिताको पेपरले हामी सर्जकहरू थाहा छ अमर छैनौँ एक दिन अवश्य पनि मर्छौँ किनभने हामी अमर छैनौँ तर यो अमर छ यसले सधैँ हामीलाई बचाइराख्दछ म कहुँ भन्ने कुरो यसले भोलि गएर पर्स्याउनेछ लाग्यो नेपालमा सायद यस कुमारले के गर्यो भनेर यस कुमारको विषय मूल्याङ्कन गर्ने फुर्सद कसैलाई पनि छैन सायद अमेरिकामा बस्नुहुने यहाँलाई रहेछ र मूल्याङ्कन गर्नुभयो मेरो र मलाई सम्मान पनि गर्नुभयो यसरी मैले सम्मान हुने मौका धेरै पाएको छुइनँ नेपालमा तर मैले नसोचेको कार्य भयो यो अमेरिकामा यही सम्मानकै लागि नै म अमेरिका आएकै जस्तो मलाई महसुस भइरहेको छ आज मैले महसुस गरेको छु कि पक्कै पनि मैले केही योगदान गरेको रहेछु मेरो सृजना पक्कै पनि प्रभावकारी रहेछ म एउटा सानो फुजे किटो एउटा देश हाँक्नुहुने र ठुलो विचार राख्नुहुने जस्ता व्यक्तित्वको सामु उहाँहरू सँगसँगै एउटा स्टेजमा सम्मान हुने सम्मानित हुने मौका पाएँ यो मेरो अहोभाग्य यो मेरो सौभाग्य र यसले अझ थप हौसला मिलेको छ आगामी दिनमा अझ प्रभावकारी सिर्जनाहरू गर्न पाऊँ र बारम्बार यसै गरी यहाँहरू जस्तै व्यक्तित्वबाट सम्मानित हुन पाऊँ ताकि भोलिको दिनमा यस कुमारलाई देखेर यस कुमार जस्तै बन्न खोज्ने हजारौँ युवाहरू हजारौँ बालबालिकाहरू यस कुमारलाई पछ्याउँदै अघि बढुन् र ती हजारौँ युवाहरू यहाँहरूको हातबाट फेरि सम्मानित हुने मौका पाउन् धन्यवाद मेरो सामु मैले छोएको पानी चल्दैन धन्यवाद यस कुमारजी तपाईँ यस गीतको लागि हामी यो गीत र हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ आभारी छौँ यस कुमारजीको आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र मन्तव्यको क्रममै डाक्टर कुष्माकर न्यौपाणेज्यूलाई छोटो मन्तव्य प्रकट गरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्छु आदरणीय श्रद्धेय मदना प्रसिद्धज्यू र विश्वविद्यालयका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लोइटेलज्यू श्रद्धेय गायकज्यू मलाई लाग्छ हाम्रो यो अग्रज श्रद्धेय प्रेम छोटाज्यू जसले नेपाली साहित्यको लागि राम्रो जीवन अर्पण गर्नुभएको छ यस्तै हाम्रो सुवेदी सर र मलाई लाग्छ गायक गायिकाहरू सर्जकहरू मैले लाग्यो उहाँलाई प्रमुख अतिथि र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू आज यो कार्यक्रमको आयोजना गरेर अमेरिकाको यो सुन्दर ठाउँमा यहाँका साथीहरूले हामीलाई दिएको श्रद्धा हामीलाई दिएको आतिथ्य
हामीलाई गरेको माया मुक्त कण्ठले प्रशंसा गर्छु र मैले नेपालप्रतिको श्रद्धा नेपाली भाषा साहित्य र संस्कृतिप्रतिको श्रद्धा अमेरिकाका दाजुभाइ तथा दिदीबहिनीहरूले गरेका कुरा म मेरो सहर मेरो गाउँ र मेरो विश्वविद्यालयका विद्यार्थीहरूको बिचमा भन्नेछु सुनाउनेछु र यो प्रेरणाप्रद हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। आज मोदनाथ सर सम्मानित भएकोमा र गायक सम्मानित भएकोमा म दुईटै विधामा हिँडेको मान्छे म आफै सम्मानित भएको महसुस गरेको छु। राम्रो कार्यक्रमको आयोजना गर्नुभयो तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन पनि चाहन्छु किनभने मैले गीती क्षेत्रमै लागेर विद्यावारिधि गरेँ गायक सम्मानित हुँदा मेरो सर्जक सम्मानित हुँदा मैले आफू सम्मानित भएको त्यस कारणले महसुस गरेको हो। अर्को मोदनाथ सर सम्मानित हुँदा जसले छुवाछुतको आन्दोलनका माध्यमबाट त्यो पद्धतिलाई निष्क्रिय गराउनको निम्ति देशमा क्रियाशील हुनुभयो सम्मानित हुनुभयो नेपालका गन्धर्वहरू को अनुसन्धान गर्दा मैले पनि ती पीडाहरू भोगेको छु। मैले गन्धर्व बस्तीमा बाटुले चौरमा पोखराको फुलबारीमा बस्ने मान्छे झलकमान गन्धर्वको घरको नजिकै गन्धर्व बस्तीमै गएर गन्धर्वसँग सँगै बस्ने खाने गर्दाखेरि अतिशयोक्ति नहोस् मैले पनि ब्राह्मणहरूकै चुलामा बसेर भन्दा अलिकति तल बसेर खान परेका इतिहासहरू मसित पनि जीवित छन्। अनुसन्धानकै गन्धर्वका गीतहरूको अनुसन्धानकै क्रममा सारङ्गी बजाउँदै माओवादी र सरकारको युद्धको बेलामा सारङ्गी भिरेर गाउँ गाउँ हिँड्दाका कठिन घटनाहरू अहिले पनि मैले सम्झेका छु। यो सुनाउन मात्र विज्ञापनको लागि पनि होइन यहाँहरूलाई स्मरण गराउन खोजेको। अनुसन्धान गर्दै गाउँमा सारङ्गी बजाउँदै हिँड्दा अलिअलि जान आज ती गन्धर्वहरू आफ्नो ढङ्गले उठेका छन् हामी आफ्नो ढङ्गले उठेका छौँ। एउटा अछुत जाति भनेर घोषित भएको मानवलाई अछुत होइन सर्जक हो श्रद्धेय हो पूजनीय हो भन्दै हिँड्दा केही वर्गले अपहेलना गरेका कुराहरू गन्धर्व प्राध्यापक गाइने प्राध्यापक भनेर पत्रिकाहरूले लेखेका घटनाहरू मसित छन्। आज यो सभामा यो सम्मानित कार्यक्रममा मोदनाथ सर सम्मानित हुँदा त्यस कारण म आफू सम्मानित भएको महसुस गरेको छु। मान्छे आफू सम्मान खोज्नको निम्ति सम्मान प्राप्त गर्नको निम्ति अनेक किसिमका तिक्रमबाजीहरू पनि हुन्छन् तर आफूले गरेको सत्कर्ममा अग्रज पुस्ता सम्मानित हुँदा आफू सम्मानित भएको र गौरव बोध गरेको आज मलाई महसुस भइराखेको छ। एउटा गायक गाउँदा गाउँदै मैले टाइम लिएको छु मलाई थाहा छैन प्रेम राजा सरसित मैले कुरो गरेँ रामप्रसादसित कुरो गरेँ मैले आज हाम्रा गायकहरू हिजोको गोष्ठी यहाँहरूले हेर्नुभयो अस्ति पनि हेर्नुभयो गोष्ठी कविता वाचन हुँदा साथीहरू धेरै बाहिर हुनुहुन्थ्यो। जब प्रेम राजा महत हाम्रो उहाँ कलाकार भाइ
रामप्रसाद जी मञ्चमा जान थालेपछि बाहिरका मान्छे पनि भित्र आउनुभयो, उभरेर नाच्नुभयो, श्रद्धाले ताली पिट्नुभयो। त्यो भित्री तागत, त्यो भित्री दम को खोजी मैले गरिराखेको छु। आज सावित्री शाहका गीतले पाखा पखेरामा हामीलाई उद्वेलित बनाएकै हो। आज सावित्री शाह हराए जस्तै प्रेम राजा महत र रामप्रसाद खनाल हराइन हुँदैन। उहाँहरूको गला र कलाको संरक्षण हामी सबैले गर्नुपर्छ। मलाई लाग्छ छाता ओझेल पारिदेऊ दर्के झरीमा भन्ने गीत मैले रेस्टुरेन्टमा बसेर सुन्दा एउटा थकाली महिला धरधरी रोएको मैले देखेको छु। यस्ता शक्तिशाली चिजहरू र ती सर्जकहरूलाई हामीले लिखित दस्तावेजका माध्यमबाट उनीहरूलाई पनि बचाउने र उनीहरूको सिर्जनालाई पनि जोगाउने प्रतिबद्धता र सङ्कल्प गरेको छु। यही आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धरती एउटै, आकाश एउटै, भूमि सबको एउटै हुन्छ, सबको लागि माटो उस्तै, नदी नाला उस्तै हुन्छ, फरक के छ मान्छे बिचमा, रगत सबको रातै हुन्छ। यो एउटा कविता मैले सुनाएको छु यहाँलाई। धन्यवाद डाक्टर कुसुमा खण्डे उपाध्यायज्यू। पक्कै पनि यहाँले प्रकट गर्नुभएको उद्गारहरू एकदमै जरुरी, अत्यन्तै सामरिक छन् र मर्मयोग्यहरू छन्। म यहाँलाई के भन्न चाहन्छु भने, हुन त डायस्पोरामा अहिलेको साहित्यको, नेपाली साहित्यको आयाम दुईवटा ढङ्गबाट अलिकति बढी व्यापक रूपमा छ। एउटा राष्ट्रप्रेम र एउटा डायस्पोरामा नेपाल छोडेर बाहिर बस्नुपर्दाखेरिको दुःख कथा व्यथाहरूमा सीमित छन्। र डायस्पोरामा रहनुभएका साहित्यकारज्यूहरू र नेपालमा पनि रहनुभएका वरिष्ठ साहित्यकारहरू, कलमविदहरू, विद्वानहरूको अबको समय यो जातीय छुवाछुत भेदभाव यसको आन्दोलनमा कलम चलाइनुपर्छ भन्ने हाम्रो अनुरोध छ। र यहाँ अत्यन्त विद्वान वर्गहरूको उपस्थित छ, यहाँहरूको कलमले देशको यो आन्दोलनले अवश्य पनि सहयोग गर्नेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसै सिलसिलामा आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन त्रिभुवन विश्वविद्यालयका प्राध्यापक र उहाँ डाक्टर साहब हुनुहुन्छ र नेपाली भाषा तथा साहित्यमा उहाँ ठुलो योगदान हुनुहुन्छ। डाक्टर खगेन्द्र प्रसाद लुइटेलजीलाई आफ्ना मन्तव्य प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। डाक्टर मेरो अनन्य मित्र प्रेमराजा महाज्यू, उहाँको नामै बडा राम्रो छ, प्रेम राजा महत भनेको ठुलो, प्रेमको राजा त्योभन्दा पनि ठुलो भनिसकेपछि मैले यसको बारेमा धेरै व्याख्या गर्नु परेन। आदरणीय र वरिष्ठ साहित्यकार मदनलाल प्रसिद्धज्यू र यहाँ सबै यसो हेर्दा जम्मैलाई सम्बोधन गरौँ गरौँ लागेको छ, त्यसो गर्दाखेरि धेरै समय जान्छ, र यहाँ उपस्थित भएका सबै गण्यमान्य विद्वत्वर्ग, आज एउटा अर्कै प्रकारको कार्यक्रममा उपस्थित हुन पाउँदा साह्रै आनन्दको अनुभूति भइरहेको छ। किन अर्कै प्रकारको भने, मैले यसलाई अलिकति व्याख्या गर्नुपर्छ। म त तेह्रथुमको एउटा दुर्गम गाउँमा जन्मेको मान्छे, तेह्रथुममा यसो गाउँमा पढ्दा पढ्दै बढ्दा बढ्दै अलि तलतिरसम्म, तराईतिरसम्म झरियो र अलि पढ्दा पढ्दै काठमाडौँसम्म आइयो, ठुलै ठाउँमा आइयो जस्तो लागेको थियो। अब हुँदाहुँदै संसारका ठुला भनेका र मान्छेका सपनाका सहरहरू भनिएका ठाउँमा पनि विभिन्न कार्यक्रमहरू नेपालीहरूले गरेको देख्ने स्थितिमा पुगिएछ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने, हामी त्यस्तै चार पाँच क्लासमा पढ्दा सानो केटाकेटी हुँदाखेरि स्कुल टाढा थियो, त्यहाँ मेरो आफ्नै हजुरबाले हजुर आफ्नै नाममा स्थापना गरेको साह्रै पुरानो स्कुल थियो, त्यो निकै टाढा थियो जानलाई, स्कुल जानु पर्थ्यो, बाटामा पानी खाने ठाउँ कहीँ पनि थिएन। अहिले पनि त्यस ठाउँमा पानीको समस्या त्यत्तिकै छ, अलिक पछि चाहिँ विभिन्न ढङ्गले अलि माथिबाट हामीले विभिन्न ढङ्गले प्रयास गऱ्यौँ तेह्रथुम छोड्दा छोड्दै पनि, र
त्यहाँ खाने पानीको बन्दोबस्त चाहिँ अहिले चाहिँ हामीले गरेका छौँ. त्यो बेला हामीले पानी खान पाएका थिएनौँ वास्तवमा. हामी कहिले काहीँ कस्तो स्थिति हुन्थ्यो भने तपाईँहरूलाई सुन्दाखेरि हुन त सबैजना यहीँ जन्मिनु भएको होइन, उतैबाट आउनुभएको, खोलाको पानी, कुवाको पानी अनि यसो टोड्काको पानी खानुभएकै छ, मैले पनि खाएकै छु. त्यो पनि तमिलो पानी हातले उगाएर बल्ल बल्ल मुस्किलले खाएरै आएका मान्छे हौ हामी. पानी खान पाइँदैन्थ्यो. कस्तो समस्या थियो भने माथि डाँडोमा त्यो उकालो चढ्नुपर्ने, हरेक दिन जाँदा 2 घन्टा उकालो चढ्नुपर्ने, आउँदा त ओह्रालो हिँड्दाखेरि चाहिँ अलिक सानो केटो खुर्रा खुद्दा 1.5 घन्टा अलिक कम कममा घर आइपुगिन्थ्यो. जाँदाखेरि त्यो टन्टलापुर घाममा अत्यन्त तीर्थ लाग्थ्यो. त्यो मलाई अहिले त्यो घटनाले मलाई चिमोटिरहेको थियो. र त्यहाँ जुन अब गाउँघरमा बालीको कामी बालीको दमाई भन्ने मैले शब्द त्यही प्रयोग गरेँ किनभने हाम्रो गाउँमा त्यही चल्थ्यो र अहिले पनि चल्छ. त्यहाँ कस्तो हुन्थ्यो भने हामी एकचोटि मैले नराम्रो कुटाइ खाएको छु. म पण्डितको छोरो, पण्डितको नाति, 7 पुस्ता पण्डितको सन्तान, तीर्थ लागेर मर्ने बेला भएको छ, पानी खानु हुँदैन, के को हुँदैन. त्यो केटाकेटी हुँदैखेरि त्यहाँ मैले हाम्रै बालीको कामी जुन एउटा मेरो क्लासमै पढ्थ्यो, मैले उसका घरमा पानी खाँदाखेरि मैले निकै मजाले कुटाइ खाएको छु. त्यो भनेको साह्रै केटाकेटी हुँदाको कुरा हो. मलाई त्यतिखेरै निकै पीडा भएको थियो. म जातपातको बारेमा बुझ्दैन थिएँ साँच्चै भन्ने भने भयङ्कर बुझ्थेँ, म विद्वान थिएँ भनेर कुरा गर्नु मिल्दैन. तर किन यस्तो हुन्छ यो? त्यस हिसाबले हामी अगाडि बढ्दै गयौँ इत्यादि. त्यो एउटा सानो सन्दर्भ सुनाएँ. अब यहाँ जब मोदनाथ प्रसिद्धजीको कुरा मैले अलिकति जोड्नुपर्छ, उहाँको कन्ट्रिब्युसनको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन, तर केही केही तपाईँहरूलाई थाहा नभएका कुराहरू, त्यो मलाई अलिक बढी थाहा भएका कुराहरू विश्वविद्यालयसँग सम्बन्धित छन्, त्यो मैले अलिकति यहाँ जोड्नु जरुरी छ. म एमए पढ्दाखेरिसम्म म त्योभन्दा अगाडि उहाँ जेलमा भएकै बेलादेखि उहाँका किताबहरू त हामीले पढेकै हौँ, त्यसमा कुनै शङ्का छैन. एमए पढ्दाखेरि उहाँको बारेमा एउटा थेसिस राख्ने कुराकानी हो. त्यतिखेर पञ्चायतको भिगभिगी थियो. उहाँको बारेमा त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग जहाँ अहिले म प्राध्यापक छु, त्यहाँ उहाँको जीवनी व्यक्तित्व कृतित्व थेसिस राख्न विश्वविद्यालयले अनुमति दिएन. त्यतिखेर म विद्यार्थी नेता थिएँ. निकै प्रेसर गरेर हुँदाहुँदा त्यो काण्डले गर्दा एकजना नेपालका ठुलै मान्छे, म उता त नाम लिन्थेँ यता अहिले म लिन्न, उहाँसँग निकै ठुलो टसल पनि भयो. हामीले त्यो राख्यौँ शीर्षक. अब एकजना मेरै क्लासको साथीले उहाँको बारेमा थेसिस लेख्ने हुनुभयो. केही समय उहाँको ढिलो भयो र म त्रिभुवन विश्वविद्यालयमै पढाउन आएँ र उहाँको बारेमा त्रिभुवन विश्वविद्यालय भएको पहिलो थेसिस जुन म विद्यार्थी हुँदा राखिएको थियो, पछि मेरै क्लासको साथीले गर्न खोजेको थियो र त्यसको गाइड चाहिँ म युनिभर्सिटीमा प्रवेश गरेपछि सबभन्दा पहिला मैले नै गरेको हुँ. यो मोदनाथ दाईलाई राम्ररी थाहा छ. र त्यस पछाडि अरू थुप्रै थेसिस भए, 4-5 वटा भए, 5-6 वटा भए. संयोग बस त्यतिखेर के चलन थियो भने हामी कहाँ विडम्बना हुनुपर्छ म अलिकति भन्छु. मदना दाई त्यतिखेर पावरमा हुनुहुन्न थियो. कम्युनिस्ट पावरमा नभएको भनिसकेपछि त्यो हरेक हिसाबले कुन रूपमा हेरिन्छ तपाईँहरू बुझ्नुहुन्छ. र त्यस्ता पावरमा नभएकाहरूको गाइड गर्न चाहिँ हाम्रा त्यतिखेरका चल्ता पुर्जा प्राध्यापकहरू रुचाउनुहुन्न थियो र संयोग भनौँ या के भनौँ, सौभाग्य भनौँ, दुर्भाग्य भनौँ, ती सबैको गाइड चाहिँ मैले गरेको छु. फेरि एउटा अर्को अनौठो संयोग हो र उहाँको बारेमा विद्यावारिधि समेत भइसकेको छ. अब किन यो मैले जोडेको भने यो तपाईँहरूलाई अलिकति जानकारी नभएकै प्रसङ्ग हो भनेर जोडेको, तर त्यसमा अर्को भन्न मैले खोजेको कुरो चाहिँ अलि अर्कै छ. जब त्यो बेलासम्म त्यो 5-6 वटा थेसिस हुन्जेलसम्म पनि म मदनाचीलाई परपरबाट मात्रै चिन्थेँ, म उहाँ कहाँ जाँदैन्थेँ. त्यहाँ हामी कहाँ के थियो भने सम्बन्धित मान्छेलाई खुसी पार्ने र केही प्राप्त गरिहाल्ने प्रवृत्ति पनि थियो. म उहाँ कहाँ जाँदैनथेँ र एक दिन उहाँ चाहिँ त्यो सबै कुरा एकजना कसले भनिदिएछ र उहाँ चाहिँ उहाँको त्यो सम्पूर्ण सङ्कलित रचनाहरू लिएर टुप्रुक्क मेरो घरमा आउनुभयो. मलाई त्यो दिन साह्रै ठुलो सम्मान गरेको, उहाँले मलाई सम्मान गरेको मैले बोध गरेँ. ताकि मैले उहाँलाई मैले थेसिस गाइड गरिदिएको पनि भनेको थिएन र तपाईँको बारेमा यसो गरेको छ पनि भनेको थिएन. त्यस पछाडि हाम्रो साह्रै निकट सम्बन्ध भयो र बिचमा एकचोटि सम्बन्ध भएन पनि फेरि. कतिखेर भएन भने जब उहाँ मन्त्री हुनुभयो त्यस पछाडि मैले उहाँसँग सम्पर्क गर्न छोडिदिएँ. किनभने मेरो एउटा खराब बानी के छ भने जो सत्तामा बसेको हुन्छ त्यसको चाकडी गर्न मैले जीवनमा जानेकै छैन. त
तर मन्त्रीबाट खुस्किसकेपछि उहाँसँग यति गाढा सम्बन्ध भयो, उहाँका घरमा पनि त्यत्तिकै जाने, उहाँ पनि आउने, यस्तो प्रकारको भनिसकेपछि यो प्रकारको सम्बन्ध भएको, यो व्यक्तिगत सम्बन्ध मात्रै होइन, मैले यसलाई अलिकति सिम्बोलिक रूपमा पनि भनेको छु, र यस्तो व्यक्तित्व नेपालको राजनीतिमा सक्रिय हुँदाहुँदै छोड्नुपर्ने परिस्थिति आयो। हुन त म पनि राजनीतिमा निकै सक्रिय मान्छे थिएँ कुनै बेला, त्यो अहिले मैले व्याख्या गरिनँ, र यस्ता मान्छेहरूले नेपाली राजनीति छोडिसके, म त खुसी छु उहाँले राजनीति छोड्नुभयो, साहित्यमा आउनुभयो, तपाईँ हामी खुसी छौँ, तर देश खुसी हुँदैन। किनभने राम्रा मान्छे त चाहिन्छ भन्ने अभिप्राय त हामी सबैको छँदै नै छ, तर पनि अहिले मदनराज दाईले जुन राजनीति छोडेर साहित्यका लागि जति काम गर्नुभएको छ त्यो अति प्रशंसनीय र एक प्रकारले भन्नुहुन्छ भने अतुलनीय नै छ। अरूले साहित्य मात्रै सिर्जना गरेका छन् भने उहाँको योगदान त आयुर्वेदका क्षेत्रमा नै त्यत्तिकै छ। कहिलेकाहीँ दाई मलाई त यस्तो भयो भनौँ भने उहाँ टेलिफोनमै भाषण ठोक्न थालिहाल्नुहुन्छ, यसो गर्नुहोस् त्यो एउटा जडीबुटी ल्याउनुहोस्, त्यो पाइएन भने मेरा घरका छेउमा मासतिर छ म पठाइदिन्छु इत्यादि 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 भन्नुहुन्छ, र त्यो जडीबुटीले अब निको पनि हुन्छ, फेरि त्यो झारफुक होइन नि। त्यसो हुनाले यस्तो प्रकारको एउटा नेपाली म त यो अलिकति चाहिँ हामी क्षमा गर्नु होला, हामी कहिलेकाहीँ अलिकति बायस्ड हुन्छौँ, वरिष्ठ प्रगतिवादी साहित्यकार या प्रगतिशील साहित्यकार, म त्यसो भन्दिनँ, प्रगतिवादी र प्रगतिशीलको बिचको विभेद गर्न पनि खोजेको होइन, उहाँ वरिष्ठ तम हो तर प्रगतिवादीहरूको मात्रै साहित्यकार चाहिँ होइन, उहाँ सिङ्गो नेपाली जातिको साहित्यकार। यसरी लिन सिक्यौँ भने हामीमा पनि अलिकति आग्रहीपनबाट मुक्ति भए जस्तो मिल्छ, किनभने कहिलेकाहीँ हामी के गर्छौँ भने यो कित्ता जोडिदिन्छौँ, प्रगतिशील भनिसकेपछि देब्रेतिर ढल्कुवा, अनि अर्का खालका चाहिँ प्रजातन्त्रवादी भनेपछि दाहिनेतिर ढल्कुवा। साहित्यकार साँच्चै साहित्यकार हो भने देब्रे ढल्कुवा दाहिने ढल्कुवा हुँदैन, त्यो एउटा बिचमा मियो भएर बस्छ। मोदना दाईको अहिलेको स्थिति त्यस्तै छ, र उहाँ एउटा नेपालमा साह्रै सबैका बिचमा श्रद्धेय व्यक्तित्वका रूपमा उहाँ परिचित हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण व्यक्तिलाई तपाईँहरूले जुन प्रकारको कार्यक्रम गरेर एउटा भव्य कार्यक्रम भन्छु म, यसलाई अति भव्य कार्यक्रम भन्छु, यस्तो कार्यक्रम गरेर तपाईँहरूले जुन यहाँ सम्झनुभयो उहाँलाई सम्झँदाखेरि हामी सबैलाई सम्झेको अनुभूति मैले गरेको छु। त्यस अर्थमा म आदरणीय मदनराज दाईलाई तपाईँहरू सबैको तर्फबाट एकमुष्ट रूपमा हार्दिक बधाई ज्ञापन गर्दछु। अब मदनराज प्रसिद्धबारे मैले अघि नै भने, छ सातवटा थिएसिसको त समयवश गाइड मै हुँ, एकचोटि एउटाको चाहिँ म भइनँ, त्यसको कारण चाहिँ के भने त्यो बेला उहाँ मन्त्री भइसक्नु भएको थियो, मन्त्री भएको बेला चाहिँ अर्कोजनाले त्यो उहाँलाई केही हुनु थियो त्यहाँ अर्कोजनाले गाइड गर्नु के लिनुभयो उहाँबाट त्यो मलाई थाहा छैन, बाँकी चाहिँ संयोग सधैँ मैले नै गरेको छु। अब अर्कोजना जुन भाइले अघि नेपालले मलाई सम्झेको छैन भन्नुभयो, एउटा कुरा नि कसैले सम्झिन्छ कि सम्झिँदैन कि सम्मान गर्छ कि गर्दैन कि भनेर, अब तपाईँ अलिक भर्खरको हुनाले तपाईँलाई चाहिँ अलि बेग्लै प्रकारले भन्छु म, तपाईँलाई कुनै दिन त्यो नसम्झि नहुने स्थिति बन्छ, त्यस्तै बन्नुहोस् मेरो शुभकामना छ, अहिले सम्झेर सम्झिएन भनेर चिन्ता गर्ने कुरै हुन्छ, अहिले सम्झिएन तपाईँलाई राम्रो गरौँ, अस्तिदेखि सम्झेर यस्ता अनेक ठाउँमा लगेर यो दोसल्लाहरू उडाइदिन थालेको भए तपाईँको गायन यति माथि यति छिटै पुग्दैन थियो, तपाईँलाई एक प्रकारले अरू तपाईँभन्दा जुनियरहरूलाई सम्मान गरेको तपाईँले देख्नुभयो, त्यो तपाईँका लागि ऊर्जा बन्यो, त्यस हुनाले यस्ता प्रकारका जुन नेगेटिभ साइडबाट पोजिटिभ ऊर्जा जुन प्राप्त हुन्छ त्यो जीवनको सबभन्दा ठुलो प्राप्ति हो, म चाहिँ भाइलाई त्यही शुभकामना दिन्छु। यो चाहिँ अब यहाँ अमेरिकामा सम्मान प्राप्त गर्नुभयो त्यो त कुरै छैन, यो पनि नेपालै हो भन्छु म त, नेपालीहरू यहाँ कहाँ अमेरिकामा जन्मेको यहाँ अहिले म एकजना पनि कोही पनि देख्दैन, सबै नेपालबाटै आउनु भएको हो, त्यसो हुनाले यो नेपालकै त सम्मान पनि हो, नेपालकै हिसाबले सम्मान हो, तर उतापट्टि सम्झियो सम्झेनन् भन्ने त्यो नगर्नुहोस्, यो वास्तवमा कृष्णले भनेको कुरालाई चाहिँ हामी अलि बढी धार्मिक र आध्यात्मिक रूपमा लिन्छौँ, कर्म गर फलको आश नगर भनेर, तर म त्यसरी चाहिँ भन्दिनँ, कर्म गर फल आफै हात लागि हुन्छ, कर्म गर्दै जाने हो,
फल प्राप्त हुन्छ हुन्छ। मलाई कहिलेकाहीँ सोध्नुहुन्छ, यी पनि केही साथीहरूले सोध्नु भएको थियो, तपाईँले यति धेरै किताब लेख्नु भएको छ, तपाईँको रोयल्टी कति आउँछ? रोयल्टी नै नआउने भनेदेखि त म के खाएर बाँध्थेँ त? प्रोफेसरको तलब त धेरै हुँदैन नेपालमा। त्यसमा मैले त्यो आउँछ भनेर गरेको होइन कि त्यो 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 पछि फलको आश नगरिकन गरेकै, लेखेपछि आउँछ, किताब लेखेपछि बिक्री पनि आउँछ। अर्को उहाँले गीत गाउनु भएपछि उहाँलाई त्यसै आउँछ, उहाँले लेख्नुहुन्छ आउँछ, उहाँले गाएपछि आउँछ। त्यो पहिले कति आउँछ भनेर हिसाब गरेर काम गर्ने मान्छे जीवनमा कहिल्यै पनि सफल हुँदैन। त्यो एउटा ज्यादै महत्त्वपूर्ण बाटो हो। गरिसकेपछि आउँछ, जति आउँछ त्यो आएका मध्येको केही अंश मात्र भए पनि सामाजिक सेवामा लगाउनु हो भने त्योभन्दा ठुलो उपलब्धि दुनियाँमा केही हुँदैन। मैले ठुलै काम गरेँ, अमेरिकामा बसेँ, पैसा कमाएँ, यताउता गरेँ, ए तिमीहरू नेपालमा बसेर के गरेका छौ? कि हाम्रो मेरो मित्रसँग कुरा हुँदै थियो, एकजना कसैको उदाहरण उहाँले दिनुभएको थियो, मलाई त्यसले निकै टच गर्यो। वास्तवमा भन्यो भने त्यो मेन्टालिटी होइन कि तपाईँले अमेरिका बस्नु ठिक गर्नुभयो, त्यसमा हामी चाहिँ तपाईँहरू आउनुहोस् नेपाल, म आदर्श कुरा गर्दिनँ, हेर्नुहोस् तपाईँहरू नेपाल आउनुहोस्, तपाईँहरू नेपाल बनाइदिनुहोस्, आउनु न, तपाईँहरूलाई के को बेकार हो त्यो आउनुहोस् भनेर चिडाउने काम गर्नु, किनभने उहाँ बस्न विभिन्न परिस्थितिले असजिलो भएरै यहाँ आउनुभयो। यहाँ कमाउनुहोस्, पर्याप्त कमाउनुहोस्, तर त्यो कमाएको अलिकति अंश नेपालको त्यो जुन गाउँमा जुन ठाउँमा तपाईँहरू हुर्किनु भएको छ, अधिकांश त गाउँमै हुर्किनु भएको छ, त्यस ठाउँका लागि केही न केही गरिदिनुहोस्। मेरो त्यो मात्रै आग्रह हो तपाईँहरूप्रति, सबैप्रति। अब यो कस्तो हुन्छ भने यो बोल्ने पेसाको मान्छे ख्याल ख्याल मनराज प्रसिद्धज्यूलाई आफ्नो मन्तव्य प्रकट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपालदेखि निकै टाढा टाढासम्म आइपुग्दा पनि पछ्याइरहेको मानवताको कलङ्क जातीय छुवाछुत प्रथाको विरुद्ध आयोजित यस कार्यक्रमका अध्यक्ष दिपकजी र यस कार्यक्रमलाई गौरव प्रदान गर्न आउनुभएका आदरणीय प्राध्यापक खगेन्द्रजी र मैले पद किन भनिराख्नु पऱ्यो, प्रेमका राजा महत् भनेको महान, र आज सम्मानित हुनुभएका यस कुमारजी, र यो कार्यक्रमलाई यसरी आयोजना गरेर सबै साथीहरूले निम्त्याउनु भएकोमा र यहाँ सबै उपस्थित हुनुभएका सबै आदरणीय मित्रहरू सबैप्रति मेरो अभिवादन। जीवनमा धेरै यस्तो सम्मानित कार्यक्रमहरूमा उपस्थित भइयो, तर आज आफूले गरेका कामको वास्तविक साथीहरूले सम्झना गर्नु हो, त्यस अर्थमा विशेष किसिमको खुसी मलाई अनुभव भएको छ। र जुन काम हामीले नगरी हुँदैन र भविष्यमा यो अझै लामो समयसम्म गर्नुपर्छ, यस कामको लागि यो मेरो लागि प्रेरणा हो, एउटा ऊर्जा हो। मैले महाकाव्यको नाम मानव किन राखेँ? त्यसमा थुप्रै पात्र पात्राहरू छन् नि। त्यो महाकाव्य मूल रूपमा एउटा नायक एउटा दलितकोलाई पात्र बनाएर निर्माण गरिएको हो। त्यहाँ थर नदिइकन सबै मान्छेलाई विभिन्न तिनीहरूका जातका सीमाबाट माथि उठाएर सबैलाई मानव निर्माण गर्नको लागि लेखिएको महाकाव्य हो। र त्यसपछि मैले आफ्नो जीवनमा महिला मुक्तिको लागि, दलित मुक्तिको लागि र विदेशी शोषणबाट देश मुक्तिको लागि नै आफूले कलम चलाएको हो। नत्र साहित्य लेखेर कविता लेखेर चर्चित होला नाम कमाउला भन्ने त्यस्तो ध्यानै राखिएन, किनभने नाम भन्ने कुरा त काम गरेपछि त आफै पछि पछि छाया जस्तै आइराख्ने कुरा हो। र यसरी आज यो त्यही कामको लागि तपाईँहरूले विशेष केन्द्रीकृत भएर आज यो कार्यक्रम राख्नुभयो, यस अर्थमा मैले विशेष धन्यवाद ज्ञापन गर्छु। अरू संसारमा यो दक्षिण एसियाको देश खास गरेर भारत र नेपाल बाहेक संसारमा कहीँ पनि छुवाछुत छैन भन्ने त होइन, त्यो ठाउँ ठाउँमा छ। जापानमा पनि एक प्रकारको तल्लो जाति भनेर हेर्ने चलन छ, पहिले पहिले युरोपमा पनि थियो, हाम्रो देशभित्रैका जातिभित्र पनि त्यस्तो छ। फेरि अहिले जातीयताको कुरो उठेको छ, तर गुरुङभित्र तपाईँले चार जाति र सोह्र जाति भन्ने देख्नुहुन्छ,
त्यो चार जाति भनेको त्यहाँ तल्लो जात मानिन्छ र यसरी यो मानवलाई अनावश्यकमा भेदभाव गर्ने कुरा र अझ त्यसमाथि पनि हाम्रो समाजले हिन्दू समाजले छुवाछुत बनायो कस्तो है त भन्दा केवल स्वर्ग र परलोकको मात्रै कुरा गरेर पुरोहित पेसा गरेर जीविका चलाउनेहरूलाई सबभन्दा माथि डन्डा चलाएर तन्तुनिया हाकेर राजा भएर हिँड्नेहरूलाई झन् ठुलो दरबारमाथि अनि व्यापार गरेर यसरी पैसा कमाउनेहरूलाई पनि उद्योगपतिजी भएर सबभन्दा माथि तर इन्जिनियरहरू कुलो खन्ने इन्जिनियरहरूको निर्माण गर्ने कुलो खन्ने औजारहरू निर्माण गर्ने कपडा बनाउने धातुको काम गर्ने खानीको काम गर्ने छालाको काम गर्ने जसले आज विश्वले प्राविधिकको रूपमा सम्मान गर्छ उनीहरूलाई तल्लो स्तरमा छुनै नहुने छुनै नहुने पनि फेरि कस्तो सम्भव भने एउटा प्रतीकको रूपमा भन्दा गाईलाई वाचनजालसम्म गौ माता भनेर पूजा गर्ने आफ्नी आमा एक गौ माता दुई आफ्नी आमा मर्दाखेरि एकदम कपाल केश काटेर काँधमा राखेर रा, घाट पुर्याउने गौ माता मर्दाखेरि फेरि जिन्दगीभर त गऱ्यो तर उसलाई मर्दा भित्रै छु नभन्न भनेर जिम्मा लगाउने फेरि सार्कीहरूलाई अनि त्यो छु नहुन्न तर त्यसैको छाला जुत्ता बनाएर ल्यायो भने चट्ट लगाएर फेरि देउता मन्दिरभन्दा माथिल्लो तलामा गएर राख्नु हुने यस्ता विसङ्गतिहरूले हाम्रो संस्कृति भरिएको छ र यसरी यो दक्षिण एसियामा किन यस्तो भयो त अमेरिकामा किन छुवाछुत भएन अस्ट्रेलियामा भएन अरू मुलुकमा किन भएन र यहाँ किन भयो यसको त रोचक कथालाई हामीले बुझ्नुपर्छ तपाईँले भूगोलको नक्सामा हेर्नुभयो भने दक्षिण एसिया चारवटा महादेशको बिचमा पर्छ दाहिनेतिर एसिया ए युरोप बायाँतिर रुस र चिन अझ तल्लो दक्षिण बायाँतिर चिन दक्षिणतिर चाहिँ अब दाहिनेतिर अफ्रिका दाहिने बायाँतिर अस्ट्रेलिया यस्तो ठिक मध्यबिन्दुमा यो देश छ हाम्रो अस्ट्रेलियामा छुवाछुत किन भएन त्यहाँ आदिवासीहरूमा नेग्रो मुलुकका मान्छे मात्र थिए छुवाछुत भएन युरोपमा आर्य मुलुकका मान्छे थिए भएन अफ्रिकामा नेग्रो मुलुकका मान्छेहरू थिए छुवाछुत भएन अरबमा पनि आर्य मुलुका थिए त्यहाँ मूलत तिनीहरू भएन चिनमा मङ्गोल मुलुकका मान्छे मात्रै थिए त्यहाँ भएन यहाँ किन भयो त भन्दा चारैतिरबाट आउनेमा चार थरी मान्छे आए युरोपतिरबाट आउने गोरा थिए उनीहरू त गाई खाने मान्छेहरू हो नि त गाईको मासु नै खाँदै आएका अहिले पनि हामीलाई खुवाउनु सिकाउन थालेका तिनीहरू चाहिँ सबभन्दा उत्तम पछिबाट विभूति घर लगाएर एउटा धागो लगाएपछि ब्राह्मण भए छेत्री भए तिनीहरूले ठुलो सम्मान पाए उताबाट आउने सेतो जात पहेँलो जात कालो जात र रातो जात चारवटा जात आएका हुन् एउटा युरोपतिरबाट सेतो जात आयो त्यो सेतो जात पछि हुँदै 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 ब्राह्मण बन्यो अनि खस लगायतका विभिन्न आर्य मुलुकका मान्छे रातो बढेका छन् तिनीहरू क्षेत्रीयमा परिणत भए तिब्बततिरबाट चिनतिरबाट व्यापार गर्न मान्छे आउँथे ती पहेँलो जातका थिए चिनीहरू पहेँलो भनिन्छ त्यो व्यापारी वैश्यवर्ण भयो र दक्षिणका द्रविडहरू जो इन्जिनियर थिए फलाम खानीमा काम गर्थे तिनीहरू काला थिए तिनीहरूलाई शूद्र भनियो चारवटा जातलाई तर सबभन्दा महत्त्वपूर्ण काम शूद्रको हो घर बनाउने औजार बनाउने यावत कुरा गर्नेलाई सामन्ती व्यवस्थाले के गर्थ्यो भने श्रम गर्नेलाई तल पार्ने ठगेर खाने अनेक यो तिग्रम गरेर खाने युद्ध लडेर राजा हुने अनि जनैसन लाएर ब्राह्मण हुनेहरूलाई माथिल्लो स्तरमा राख्ने उल्टो काम गरे संसार जब युरोप थियो जसले श्रम गर्ने मान्छेलाई पहिलो ठाउँमा राख्यो श्रम गर्ने मान्छेलाई पहिलो ठाउँमा राखेको हुनाले युरोपले दुनियाँ जित्यो श्रम नगर्नेलाई माथि राखेको हुनाले श्रम गर्नेभरि शिल्पकारहरूभरि वैज्ञानिकहरू सबभन्दा तल परेको हुनाले हाम्रो देश पछाडि पऱ्यो हामीले यदि तल्लो तर भनिएका मानिसहरूलाई माथि राखेको भए उनीहरूले पनि हवाईजहाज यहीँ पो बनाउँथे कि किन महाभारतमा त सबै हवाईजहाजसम्मका कुरा छ रामायणमा यो त्यस्तो विमानमै चाहिँ चढे बनेको कुरा छ त्यो त बन्थ्यो होला नि किनभने
उनीहरूलाई त्यो बनाउनै दिइएन, त्यस्तो शिक्षा नै दिइएन। शिक्षा कौ उसले पढ्यो भनेदेखि त उसको जाति जान्छ, के अरे ऊ झन् तल खस्छ भन्ने किसिमले राखियो। त्यसले गर्दाखेरि हाम्रो देश पछाडि पर्नुको कारण के हो भने प्राविधिकहरूलाई तल पार्ने र अरू परलोकको कुरा गर्नेहरूलाई माथि पार्ने। परलोक छ कि छैन थाहा छैन, तर यसरी लगाइदिएको छ कि तिमीले गाईदान यतिवटा गऱ्यौ भने फलानु लोकमा, यसो गऱ्यो भने फलानु लोकमा, भने जस्तो काल्पनिक लोकको कुरा गरेर जसले चाहिँ काम गरे ती माथि पऱ्यो। त्यसरी त्यो अन्धविश्वासबाट मुक्त भएर आज हामी एउटा नयाँ समाज निर्माण गर्नु गएका छौँ। लोकतन्त्र भनेको दल मात्रै आएर हुँदो रहेछ, बहुदल त आयो नि, तर बहुदल हुँदा हुँदा बहुला दल भइसक्यो, अहिले हामी पीडित भइराखेका छौँ। त्यसो भएर हाम्रो देशमा वास्तविक लोकतन्त्र भनेको के हो भने, जब हामी श्रम गर्ने र शिल्पकारी काम गर्ने र विज्ञानका काम गर्ने, हिजोको विज्ञानलाई आजको विज्ञानसँग जोड्नुपर्ने आवश्यकता छ, हिजोको हारणलाई ठुल्ठुलो कारखानामा परिणत गर्नुपर्ने आवश्यकता छ, प्रशोधन गर्नुपर्ने आवश्यकता छ, र यो उद्यमी समूह जसरी हेप्पिएको छ, यो समूह हेप्पिएसम्म हामी अगाडि बढ्नै सक्दैनौँ। हामीले लगाएका चट्टका लुगा बनाइदिने उनीहरू, हामीले चट्टका लगाएर काँडा बिन्ने जङ्गलमा दौड्दाखेरि बनाइदिने जुत्ता, त्यो पनि कत्रो प्रशोधन। हेर्नुहोस् त, आज छाला प्रशोधनको प्रविधि हामीसँग छैन, तर हाम्रो सार्की दाईहरूले कहाँ कहाँका के का बोकरा ल्याएर त्यो प्रशोधन गरेर छालालाई प्रशोधन गर्ने प्रविधि विकास गरेका थिए। यसरी हेर्दै जाँदाखेरि हामी ठिक उल्टो स्थितिमा जुन समाज छ त्यसलाई सुल्ट्याउनको लागि हामीले गर्न आन्दोलन गर्नु परेको हो। र युरोपका मानिसहरूले त्यही सुल्टोको प्रविधि अगालेका हुनाले उनीहरू विश्व विजयी भए, हामी अहिलेसम्म पनि त्यही छौँ। र त्यति मात्रै होइन, यो सबैलाई उन्मूलन गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीका भनाउँदा नेताहरूले समेत अहिले फेरि उही जातपातको कुरा ल्याए। त्यही जातपातको कुरा न फेरि उल्ट्याउन खोजेको, सबै जात आफ्नो ठाउँमा रहनुपर्छ भन्न खोजेको न हो। त्यही जातपातलाई उठाएर ती जातपातका राज्य बनाइदिने, अब बाहुनको राज्य, छेत्रीको राज्य भनेपछि त दलित जहाँको चाहिँ छेत्रीको राज्य छ भने थियो, बाहुन साम्राज्य सधैँ थियो। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने, कसैले मुखुन्डो लगाएर म कम्युनिस्ट हुँ, म साम्यवादी हुँ भन्दैमा हुँदैन। उसले हाम्रो देशलाई कता लान खोज्दैछ, त्यसको दिशा कता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र चटकेले जस्तो, जादुगरले जस्तो म समाज परिवर्तन गर्छु भन्ने धामी झाँक्रीहरू जुन छन् तिनीहरूलाई हामीले चिन्नुपर्छ। र अहिलेको देशले, अहिलेको निर्वाचनले चिन्यो तिनलाई, यिनीहरू चाहिँ के चाहिने, कस्ता खालका मान्छे हुन्, कस्तो साम्यवाद ल्याउन खोजेका हुन् भन्ने कुरा छुट्याएर जनताले भोट हाले। बडो राम्रो गरे, ती जनतालाई बधाई छ, ती अहिले जागरुक भएका जनता बधाई छ। तपाईँ हामी यहाँसम्म आउनको कारण हाम्रो त्यही सामन्ती व्यवस्था हो। र अब यो मैले भनिराख्नु पर्दैन, कुनै दिन एउटा राम्रोसँग मसिनोसँग छलफल गर्न पाएको भएदेखि, एउटा मैले बताउने थिएँ, मैले गरेको अध्ययन त्यो के हो भने, हिमालको चुचुरोदेखि लिएर विन्ध्याचलसम्मको भूभाग समग्रमा हाम्रो सन्दर्भमा सिङ्गो तराई, यहाँसम्मको यो तिन चारवटा वातावरण भएको, पूर्वदेखि पश्चिमसम्म उच्च हिमाल, महाभारत श्रृङ्खलाको पर्यावरण, त्यसपछि शिवालिक श्रेणी र तराई, यो चार श्रेणी भएको उसमा तपाईँले संसारको कुनै भागको कुनै बिरुवा ल्याएर रोप्नु हो भने एक ठाउँ हुन्छ। चार ठाउँ चाहिँ लाँदाखेरि कुनै हिमालमा हुन्छ, कुनै तराईमा हुन्छ, संसारको कुनै बिरुवा ल्याएर लगाउनुहोस् हुन्छ, त्यति जैव विविधता भएको ठाउँ हो। त्यसको तुलनामा यो अमेरिका केही पनि होइन। अमेरिकाका बोट हेर्नुहोस् र हाम्रो तराईका बोट हेर्नुहोस् त, तिनीहरूको आकार प्रकार कस्तो छ। यहाँ ट्याङ्लिङमा परेका साना साना होचा होचा रुख छन्, यहाँ धान फल्दैन, यहाँ धान चामल अन्तबाट ल्याएर खानुपर्छ। तपाईँ बेलायतमा जानुभयो भनेदेखि त्यहाँ आँप फल्दैन, त्यहाँ लिची फल्दैन, त्यहाँ मुला फल्दैन, त्यहाँ एउटा गुराँसको बोट लिएर गएर लगाएको रहेछ उसमा, यो जर्मन दूतावासको आँगनमा। त्यहाँ हामी गएर हेर्दाखेरि यसो फक्रन खोज्यो छ, यो कहिले फुल्छ भने, खोइ चार वर्षदेखि ल्याएको, यो फुक्रन खोज्यो, फक्रनै सकेन। अर्थात् युरोपमा गुराँस फक्रन सक्दैन, किनभने अति जाडो छ। अफ्रिकामै हाम्रो जस्तो सुन्दर फुलबारी हुन सक्दैन। त्यसैले यति सुन्दर देश, नेपाल जस्तो ठ्याक्क पूर्वदेखि पश्चिमसम्म मिलेको देश, त्यसैले त विश्वका पर्यटकहरू यहाँ आउन चाहन्छन्।
यो एक नम्बरको बन्ने थियो पर्यटनमा, तर अहिले चाहिँ छैटौँ सातौँतिर छ, किनभने तिनको व्यवस्थापन नै छैन। जब उनीहरू आउने बेला हुन्छ, यहाँका महान क्रान्तिकारी झाँक्रीहरू सब मान्छेलाई तना तान काँटा काँटामा लाग्छ र पर्यटकहरू आउनै सक्दैनन्। जब उद्योगपतिहरू के उद्योग उठाउन थाल्छन् अनि त्यहाँ गएर हडताल गरेर यो माग पुरा गरेर अत्त उद्योग स्थापना हुन कहाँ छ हडताल गरेर उनीहरूले चाहिँ नि त्यो सम्पूर्ण चाहिँ उद्योगै बन्द गरिदिन्छन्। कैयौँ उद्योगपतिहरू हाम्रा क्रान्तिकारी झाँक्रीहरूको कारणले गर्दा तहस नहस भए। बुटवलमा एकजना भरत प्रधान भन्नेले मैले बाहिरबाट एउटा ढुङ्गाबाट चाहिँ कपडा बन्ने प्रविधि कोरियाबाट ल्याउँछु भनेर सुरु गरेका थिए। हाम्रा क्रान्तिकारी भाइहरूले त्यो उद्योग स्थापना गरेर एक वर्ष नबित्दै पुरै युरोपमा जस्तो मजदुर र चाहिँ पुँजीपतिको बराबर तलब गर भन्न थालिसकेपछि त्यो यसरी नोक्सान भयो, करोडौँ रुपियाँ नोक्सान हुँदा हुँदा ती भरतजी चिन्तै चिन्ताले गर्दा अन्धा भएर बसिया छन् अहिले। त्यस्तो देश भएको हुनाले यस्ता खालका राजनीतिले कहिले पनि हाम्रो हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो देशलाई हामीले चिन्नुपर्छ। अहिले त तपाईँ हामीहरू त्यो बाध्यताले यहाँ आएका हौँ। हाम्रो देशका सम्पूर्ण उपकरणहरू सम्पूर्ण प्रविधिहरूले हामीले अगाडि बढ्न सक्यौँ भने हामी यहाँ आउनै पर्दैन। हामी अमेरिकनहरूलाई नै त्यहाँ लिएर गएर आधा यिनीहरूको एक चौथाइ बजेट त हाम्रो पर्यावरणमा उनीहरूको यातायातमा खर्च गरिदिन सक्छौँ पर्यटनमा। त्यसो भएर हामीले त्यो सङ्कल्प गर्नुपर्छ। र तपाईँहरूले पनि अब यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँले आफ्ना छोराछोरीहरूलाई यो साहित्य संस्कृति र भाषा घोकाएर भए पनि राख्नुभयो र नेपालप्रति प्रेम जगाउनु भयो भनेदेखि त्यो चाहिँ नि फर्कन्छ। नभएदेखि तपाईँ नेपाली हुनुहुन्छ, त्यसदेखि तपाईँका सबै छोराछोरी अमेरिकन हुन्छ। त्यो चाहिँ एकदम खतरा देखिरहेको, किनभने अङ्ग्रेजी पढेपछि ठुलो भइन्छ, अङ्ग्रेजी पढेर ठुलो भइन्छ भन्ने जानिसकेपछि त्यसमा यो खतरा हाम्रो अगाडि छ। र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने आफ्नो नानीहरूलाई आफ्नो नेपालप्रतिको भावना, नेपालप्रतिको संस्कृतिबाट जागरुक बनाइराख्नुहोस् र तब मात्रै हामीले नेपाललाई साँच्चैको नेपाल बनाउन सक्नेछौँ। अब यो लामो भाषण गर्ने ठाउँ होइन, किनभने सबै हामीलाई अन्त अन्त जानु छ। नभएदेखि त यस्तो धेरै बेर कुरा गर्न पाए हुन्थ्यो, मसिना मसिना कुरा गर्न पाए हुन्थ्यो, महिलाको समस्याको बारेमा, दलितहरूको समस्याको बारेमा, तमाम खालका अन्धविश्वासहरूको विरोधमा हामीले बोल्न पाए हुन्थ्यो, छलफल गर्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो। तर मेरो जीवनको लक्ष्य अन्धविश्वासको विरुद्ध, जातिवादको विरुद्ध, छुवाछुतको विरुद्ध, पुरुष महिलाहरूको असमानताको विरुद्ध मैले कलम लेख्यौँ। छन्दमा कस्तो बनाउने, अलङ्कार कति हाल्ने, ती आफ्नो ठाउँका गौण कुराहरू हुन्। त्यसो भएर हामीले यो आन्दोलनलाई तपाईँहरूले चाहिँ के छ भने यो छुवाछुत प्रथा अन्त्य हुन्छ हुनुपर्छ भन्ने त्यो पीडा युगौँदेखि मान्छे भएर प्राविधिक के भएर मान्छेको बिचमा छुवाछुतको पीडा भोग्नु परेको जुन असह्य पीडा छ, जसलाई ठुल्ठुला विद्वान भनिँदा बनाउँदा ब्राह्मणहरूले बुझेनन्, शङ्कराचार्यले बुझेनन्, गौतम बुद्धले बुझे, विश्वमा तपाईँ हाम्रो पीडा बुझ्ने एकजना गौतम बुद्ध हुन्। त्यसैले उनी त सबभन्दा संसारका आजसम्म जन्मेका मान्छे मध्येमा गौतम बुद्धभन्दा श्रेष्ठ मान्छे आजसम्म जन्मेकै छ। त्यसैले बुद्ध हाम्रो आदर्श हुन्, गान्धी हाम्रो आदर्श हुन् जसले छुवाछुत प्रथाको विरुद्ध आन्दोलन गरे। त्यही आन्दोलनको आज यो हाम्रो एउटा कार्यक्रम हो। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण, अघि नै साथीहरू भनिसक्नुभयो यो सानोतिनो कार्यक्रम होइन, ठुलो कार्यक्रम हो। मैले गरेको कार्यक्रम हाम्रो एउटा संरचना कर्मको लागि र विशेष गरेर तपाईँहरूले यो आज दलित समस्यामा केन्द्रित भएर मैले गरेको लेखनको लागि जुन सम्मान गर्नु हो, मैले सबभन्दा ठुलो यसको अगाडि मदन पुरस्कार केही पनि होइन, पृथ्वी प्रज्ञा पुरस्कार केही पनि होइन, मेरो हृदयको जीवनको सङ्कल्पलाई तपाईँहरूले आज सम्मान गर्नुभएको छ। यस अभियानमा म जीवनभरि यसरी नै लागिरहनेछु। कार्यक्रमलाई धन्यवाद। प्रेमराज महज्यू नासुको सल्लाहकार पनि भन्छ। प्रेमराज महत अब सबैको लोकप्रिय त हुनुहुन्छ हुनुहुन्छ, नासुको त अति लोकप्रिय अति प्रिय हाम्रा सहकर्मी पनि हुनुहुन्छ। नासुले गर्दै आएको हरेक काममा हरेक सिलसिलामा प्रेमराज महतको सहयोग सद्भाव सधैँ रहिआएको छ। हामी नासु परिवार उहाँप्रति कृतज्ञता छौँ र आभार प्रकट पनि गर्न चाहन्छु। एकपल्ट ताली दिएर प्रेमराज महतलाई धन्यवाद।
कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ साथीहरू, र सभापतिज्यूले यो कार्यक्रम समापन गर्नुहुनेछ धन्यवाद मन्तव्य व्यक्त गर्ने क्रममा, र म यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यसपछि हामीले युवा गायक यश कुमार केही गीतहरू सुन्नलाई छौँ, त्यसपछि हामी एउटा दुईवटा फोटो खिचेर हामी यो हल छोड्दैछौँ। धन्यवाद, म यहाँ समक्ष बिदा हुन चाहन्छु। अध्यक्षज्यू दिपक जङ्गेश्वर पदम विश्वकर्मा यस कार्यक्रमका विशिष्ट अतिथिगणहरू जो ड्यासमा आश्रण गर्नुभएको छ, र विशिष्ट व्यक्तित्वहरू जो फ्लोरमा बस्नुभएको छ, कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्नेलाई आयोजना गर्नेलाई अप्ठ्यारो पनि हुने रहेछ। विशिष्ट विशिष्ट व्यक्तित्वहरूको जमघटमा कसलाई अगाडि राख्ने, कसलाई पछाडि राख्ने भन्ने सन्दर्भमा नासो कम्युनिटीले आज आयोजना गरेको यस कार्यक्रममा मैले देखिरहेको छ सबै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। र हामी आज ती विशिष्ट व्यक्तित्वहरूमध्येमा हाम्रो अहिलेसम्मको ज्ञानले रहेसम्म यो अभियान जुन नासोको अभियानका सन्दर्भमा यहाँहरू दुई दिनको बसाइबाट पनि जानकार भइसक्नु भएको छ कि त्यो अभियानलाई प्रत्यक्ष रूपमा निरन्तर रूपमा सहयोग गर्नुभएकोलाई यो पहिलो चरणमा हामीले उहाँलाई सम्मान गरिएको हो। निश्चित रूपमा हामी आफूले हाम्रो यो अभियानलाई अगाडि बढाउने क्रममा विशिष्ट व्यक्तित्वहरूको विभिन्न ढङ्गले सहयोग हुन्छ, उहाँहरूलाई हामीले सम्झने कुराहरू छँदैछ। मैले सबै व्यक्तित्वहरूको मैले अहिले नामैबाट उहाँहरूलाई पुकार गइरहेको छैन, यो समय सब कार्यक्रमको अन्त्य यहाँहरूको अनुहारमा देखिएको हतारता यसलाई पनि मैले विचार गर्नुपर्ने हुन्छ। सर्वप्रथम त यस कार्यक्रममा यहाँहरू पाल्नुभयो, र यस सन्दर्भमा भर्खरै मात्रै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जुन आफ्नो तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ, यहाँलाई नासो कम्युनिटीको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छ। त्यसै गरेर यस कार्यक्रममा जुन विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ, जसले भाषा साहित्यलाई निरन्तर रूपमा चलाइराख्नु भएको छ, उहाँहरू प्रति नासो कम्युनिटीले कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छ। मूलत हामी आफूले भन्दै गरेको जुन समाजमा जुन जातीय विभेद छ, जुन असमानता छ, त्यसको अन्त्यका लागि र सामाजिक न्यायका निम्ति हामी क्रियाशील हुन खोजिरहेको हो। नासोको स्थापना 2004 करिब 8 बढी भइसक्यो, त्यसै उद्देश्यका लागि स्थापित भएको हो। र त्यो अभियानमा हामी जुन प्रवासमा बसेका छौँ, जुन देश बाहिर हामी बसेका छौँ, हामी सबैलाई यो अभियानमा गोलबद्ध गरेर फेरि पनि त्यसका अन्त्यका निम्ति हामी क्रियाशील हुने हाम्रो मूल उद्देश्य हो। तपाईँहरूले देख्नुभयो, विद्युत वर्गहरूलाई मैले स्मरण गराउनै पर्छ कि डिसी क्षेत्रमा पनि तपाईँको 45-50 संस्थाहरू क्रियाशील रहेको छ। हामी नेपालीहरूको संस्थामा अर्को संस्था थप्नका निम्ति नासो कम्युनिटीको स्थापना गरिएको बिल्कुलै होइन। हाम्रो प्रकृति, हाम्रो समस्या र नेपाली समाजको जुन यथार्थ जुन अवस्था हो, त्यसको अन्त्यका निम्ति हामीले केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले स्थापना गरिएको र हामीहरूलाई हाम्रा अभियानहरूलाई यो त एउटा उत्कृष्ट समुदायको दलित समुदायको वा कथित अछुत समुदायले सञ्चालन गरेको काम हो वा उनीहरूको मात्रै समस्या हो भनेर यहाँहरूले बुझिदिनु हो भने अर्को फेरि अर्को त्रुटि समाजका लागि राष्ट्रका लागि हुन जान्छ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले यो अभियानमा जसरी यहाँहरू विद्युतको वर्गका अगाडि मैले व्याख्या गर्नु पर्दैन, कुनै एउटा समयमा कुनै त्रुटिपूर्ण भयो भने त्यही फेरि पनि व्यक्ति समुदायले त्यसलाई सच्याउनको निम्ति अगुवाई गर्नुपर्दछ भन्ने पनि हाम्रो
अनुरोध हो। र यो सन्दर्भमा जुन साहित्य र सिर्जनाका विषयहरूको बारेमा यहाँ छलफल भए र हाम्रो कार्यक्रम सञ्चालक पदम विश्वकर्माजीले भनिसक्नुभयो कि अहिले जुन साहित्य सिर्जना र देशको संस्कृतिका सन्दर्भमा यहाँहरूको जुन योगदान छ, त्यसै गरेर नेपाली समाजको जुन एउटा यथार्थ अवस्था, जुन समाज यति परिवर्तन, समाजका विभिन्न यति पक्षहरू परिवर्तन हुँदा पनि परिवर्तन खासै हुन नसकेको, उल्लेख्य हुन नसकेको जुन अवस्था छ, त्यसका बारेमा यहाँहरूका सिर्जनाहरू त्यतातिर अभिप्रेरित हुन पर्यो, त्यतातिर सृजित हुन पर्यो। यो हाम्रो उद्देश्य हो, यो हाम्रो यहाँहरूका लागि अनुरोध पनि हो। हामी भन्छौँ आइएनएसको यति ठुलो राष्ट्रिय सम्मेलनका सन्दर्भमा यो विषयले कति महत्त्व पायो, यो सिर्जनाका सन्दर्भमा पनि अब साहित्य सिर्जना गर्नेले अब कुन क्षेत्रमा हामीले उठाउनु पर्दो रहेछ भनेर कति भयो त त्यो म आफूलाई थाहा छैन कि हामी त्यो भाग्यमानी बन्न सकेनौँ, त्यो कार्यक्रममै हामी सहभागी भएर जान सकेनौँ। फेरि पनि मैले के अनुरोध गर्दछु, के आग्रह गर्छु भने यहाँहरूका सिर्जना, यहाँहरूका साहित्य त्यतातिर अभिप्रेरित होस्, जसले समाजमा अझै पनि सबैभन्दा पछाडि रहेको जुन एउटा समस्या छ त्यो समस्याको अझै उजागर बताएर समाधानतर्फ पनि जाओस् भन्ने हाम्रो भनाइ हो। हुन त आजको सम्मानका सन्दर्भमा केही व्यक्तित्वले धेरै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। म त कतिपय यो क्षेत्रमा सानै उमेरदेखिबाट लाग्दा लाग्दै पनि धेरै अनजानी अज्ञानी रहेछु भन्ने म आफूलाई लाग्यो। धेरै व्यक्तित्वहरू हुनु रहेछ जसले समाज सुधारकको सन्दर्भमा जातीय विभेद अन्त्यका निम्ति उहाँहरू क्रियाशील रहनु भएको, उहाँहरूको अहिले जुन कुराहरू आयो त्यो आउँदाखेरिमा म त धेरै यसको बारेमा अज्ञानता रहेछ भन्ने म आफूलाई लाग्यो। फेरि पनि हामीलाई आफूलाई के लागेको भन्दाखेरिमा आज सम्मानित सबै व्यक्तित्वहरूलाई गर्नुपर्ने रहेछ, तर हामी आफूलाई को अघि पनि यहाँहरूका बिचमा मैले राखेँ कि जुन हाम्रो अभियानमा निरन्तर रूपमा लाग्नुभएको छ र जुन देखिएको हाम्रो जुन नजरमा आएको छ त्यसैको आधारमा हामीले निर्णय गर्यौँ यो अवस्था हो, त्यसमा त्रुटि पनि रह्यो होला, त्यसका निम्ति म संस्थागत रूपमा यहाँहरूसँगबाट म क्षमा चाहन्छु। फेरि पनि आगामी दिनहरूमा ती सबैको साङ्गो पाङ्गोको हिसाबले हामीलाई जानकारी भएर यहाँहरूको त्यो अभियानलाई हामीले फेरि पनि प्रेरित गर्ने खालको वातावरण निश्चित रूपमा बनाउनेछौँ। मलाई यो मञ्चमा कार्यक्रम सम्पन्न गर्ने क्रममा मलाई एउटा छुटाउनै नहुने कुरा मन्नाथ पर्सितज्यूको सन्दर्भ छ। मन्नाथ पर्सितज्यूको 5 दशक हामीले उल्लेख गरेका छौँ। जति बेला हामी जातिपातिको सन्दर्भमा यसलाई अन्त्य हुनुपर्दछ भनेर नेपाली समाजमा नेपाली जुन संरचनामा हामीले प्रकाशनहरू खोज्थ्यौँ, अध्ययन गर्न खोज्थ्यौँ, जान्न खोज्थ्यौँ, त्यति बेला केही पनि पाइन्थेन। हामीले भारतीय प्रकाशन गृहबाट दलित आन्दोलनका बारेमा निस्केका पुस्तकहरू हामीले पढ्न पर्थ्यो। त्यति बेलामा छुवाछुतको अन्त्यका कुराहरू, जातीय विभेदका चाहिँ यथार्थका अवस्थाहरूका सन्दर्भमा र स्वयं आफै पनि त्यो अभियानमा उहाँ निरन्तर लाग्नुभएको सन्दर्भ छ। त्यो इतिहास, त्यो यथार्थलाई हामीले हेरेर नै उहाँलाई सम्झिनु पर्दछ यो अवसरमा भनेर सम्झिएको हो। र अन्तत फेरि पनि यस कुमारजी जुन अहिलेको चर्चित गायक जसले दुईटा विषयलाई उद्गार गरिदिनु भयो, एउटा उहाँहरूको गीत छ जुन कुरो यहाँहरूले सबैले जानिराख्नु भएको छ, अर्को उहाँको बाटोमुनिको फुल जुन जातीय विभेद सामाजिक विभेदका सन्दर्भमा केन्द्रीकृत छ, त्यो सन्दर्भलाई एउटा
नव प्रतिभाशाली कलाकारलाई हामीले त्यसलाई अझै चाहिँ उहाँहरूलाई त्यो कामप्रति प्रेरित गर्नका निम्ति सहयोग पुग्योस् भन्ने उद्देश्य पनि हो। र अन्त्यमा यहाँ नासोको आयोजनामा यो जुन सम्मान र रात्रिभोजको कार्यक्रममा यहाँहरू पाल्नुभयो यसका लागि हामी यहाँलाई हृदयदेखिबाट नै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई पहिले औपचारिक रूपमा अन्त्य गर्नुभन्दा पहिले फेरि पनि विशिष्ट अतिथिहरू सबै अतिथिगणहरू र नासोको निम्तलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ अन्त्य गर्दछु। र सबै सहभागीको अनुरोधमा हाम्रो कलाकार यश कुमारजीका उहाँका केही चर्चित गीतहरू गाइदिनका निम्ति म आयोजकको हिसाबले संस्थाको अध्यक्षको हिसाबले पनि उहाँलाई अनुरोध गर्दै मैले उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। मलाई रमाइलो लाग्ने विषय छ, हुन त हामी गायक हौँ, कलाकारलाई मात्रै थाहा हुन्छ कि गीत कसरी भन्छ भनेर। स्वर बोली स्वर हुँदैमा मात्रै र रेडियोमा सुनेको स्वर हुँदैमा मात्रै त्यो सुरिलो स्वर भएर आउँछ भन्ने होइन, त्यसलाई पनि टेक्नोलोजीले साथ दिएको हुन्छ। त्यसमा रिभर्बको काम हुन्छ, डिलेको काम हुन्छ, इकोको काम हुन्छ, यो सबै मिलिसकेपछि मात्रै जसरी मासु पकाउँदाखेरि मिठो परिकार बन्छ मसला हालेर मिठो, त्यसरी स्वरलाई पनि मसला चाहिन्छ। तर कति पहिला जानकारी नभएको हुनाले के हुन्छ भने कुनै पनि ठाउँ प्रायः हुने हो भने यसको बारेमा गीत गाएन भने तर साउन्ड सिस्टमहरू केही पनि हुँदैन अनि केही गरेर राम्रोसँग भएन भने त्यो रेडियोमा सुन्दा मात्रै पनि राम्रो रहेछ, खासै बाहिर त गाउन सक्दैन रहेछ भनेर। अब आजको स्थिति यही छ, अब यो साउन्ड सिस्टम गाउनको लागि साउन्ड सिस्टम होइन, बोल्दाखेरि पनि यो निम्निएर जाने निम्निएर जाने गरिरहेको छ, बोलेको राम्रोसँग बुझिया छैन होइन। अब मैले गाएको झन् बुझिन्छ जस्तो मलाई लाग्दैन, तर पनि त्यो स्थिति होइन यो यहाँको अनुरोध मैले स्वीकारेँ। केही केही हदसम्म म उयो छु, धेरै लामो कार्यक्रम छ मेरो। एउटा बाटो मुनिको फुल भाग दुई भन्ने फिल्म बन्दैछ, त्यसमा मैले एउटा गीत लेखेको छु छुवाछुतसँग सम्बन्धित नै, कि सेड्युल वर्गहरू कतिको पीडित छन् र कतिको सहिरहेका छन् विषयमा। हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, कहाँ यो मन रुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे, हाम्रो नजरले सबैलाई उस्तै देख्छ, अरू नजरले हामीलाई बेग्लै देख्छ, हाम्रो नजरले सबैलाई उस्तै देख्छ, अरू नजरले हामीलाई बेग्लै देख्छ, किन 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 किन, हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, कहाँ यो मन रुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे। धन्यवाद। मा ब्यान्ड भयो, बजेन। यश कुमारले दलितहरूलाई झन् हच्याउने काम गर्यो, छुवाछुतको कुरा उठाइसकेपछि दलितहरू झन् तल नै हुनुपर्छ, तल नै बस्नुपर्छ भन्ने खालको कुरा ल्यायो भन्ने हुनाले एक दुईवटा संस्थाहरू थियो जुन एनजिओहरू भनौँ जो दलित उत्थानको लागि लागि परेका एनजिओहरू थिए, उनीहरूले मिडियामा ब्यान गरे, यो गीत बजेन। यो मेरो पहिलो सिर्जना थियो, तर यो गीतमा यथार्थ थियो, सत्यता थियो, जसलाई चाहिँ कि
दलित वर्गहरूले त त्यसमा दलित वर्गको आवाज थियो, दलित वर्गहरूले त स्वतः मन पराउने भए, स्वीकार्ने भए, तर गैर दलितले बढी मात्र रुचाइदियो यो गीतलाई, जसले गर्दाखेरि पनि मलाई आजको दिनमा जुन स्टेजमा जान्छु, जहाँ पनि जान्छु, हजारौँ दर्शकको भिडमा दलित वर्ग भनेको दुई तिनजना मात्रै हुन्छ, तर हजारौँ त गैर दलित नै पाउँछु मैले। त्यो कारणले पनि त्यो गीतलाई होइन, म एउटा दलित व्यक्तिलाई स्वीकारेको भन्ने मैले मानेको छु। त्यस कारणले ती सबै गैर दलित ज जसले छुवाछुत प्रथालाई मान्नुहुन्न, छुवाछुत प्रथालाई मिटाउनुपर्छ भनेर मानसिकता राख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेरानो यो मन्दिरमा, बेरानो यो मन्दिरमा, कुनै दियो बल्दैन नाउ मेरो सामु तिमी, नाउ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पानी चल्दैन, हे लामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हे लामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, के लेखिदियो भाबीले, के लेखि दियो भाबीले, कसरी यसलाई म मेटु, सीताको थोपाउमा, सीताको थोपाउमा, मन्दिरको जल होइन नाउ मेरो सामु तिमी, नाउ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। धन्यवाद।